कुरा यो छ कि जब हामी कुनै डिफेन्स काम गर्नुहुन्छ हाम्रो समाजभन्दा अलगै काम गर्नुहुन्छ सो तब तपाईँले फ्रेन्ड साथ दिँदैन जो आफूसँग खान्छ त्यो पनि साथ दिँदैन साथसाथै आफ्नो फ्यामिली त अलगै कुरा छ साथ दिँदैन दिन्छ कि दिँदैन त्यो अलगै कुरा हो मलाई लाग्छ कि अलग काम गर्नुहुन्छ भने कोही साथ दिँदैन एन्ड आफ्नो फ्यामिलीको रिलेसनहरू जो अङ्कल आन्टिजहरू हुन्छ त्योहरू कोही साथ दिँदैन हे गाइज एम कृष्ण वेलकम ब्याक अगेन माइ न्यू भिडियो सो गाइज फेरि आइसक्यो नि ब्लगको साथमा तपाईँ हेरेर दिनुहुन्छ कि कस्तो छ कस्तो होइन सो आजको भिडियो कस्तो हुन्छ कस्तो हुँदैन मलाई पनि थाहा छैन यति स्पिडमा बोलिरहेको छु किनभने अर्कै कुरा छ कुरा यो छ कि गाइज मतलब सबैजनाले मलाई सोधिरहेछ होइन कि तपाईँ किन सोलो ट्राभलिङ यानि कि सोलो त्यो भन्छ नि सोलो ब्लगिङ गर्नुहुन्छ तपाईँहरूको फ्रेन्ड छ कि छैन सो यो भिडियोमा म तपाईँहरूलाई अलग किसिमको मतलब अलग तरिकाले तपाईँहरूलाई क्वेसनको एन्सर दिन्छु साथसाथै के हुन्छ के होइन आज मलाई केही डिफ्रेन्स गर्नु छ सो तपाईँहरू एन्ड सानो भिडियो हुन्छ 3-4 मिनटको सो तपाईँहरू हेर्दै गर्नुहोला सो जति पनि म भन्छु अब सो भन्दिनँ बट सो भइ नै आएको छ किनभने यो एउटा कन्भर्सेसनलाई जोड्छ के सो बटहरू एन्ड तपाईँहरू हेर्दै हुन्छ पछाडि कसो चिन्छ कस्तो होइन यता पनि सो तपाईँलाई यता खेत पनि छ सो खेतहरूको धानहरू हेराउँछु कि कस्तो छ कस्तो होइन तबसम्म हेर्दै गर्नुहोला बाई गाइस सो कुरा यो छ कि जब हामी कुनै डिफेन्स काम गर्नुहुन्छ हाम्रो समाजभन्दा अलगै काम गर्नुहुन्छ सो तब तपाईँले फ्रेन्ड साथ दिँदैन जो आफूसँग खान्छ त्यो पनि साथ दिँदैन साथसाथै आफ्नो फ्यामिली त अलगै कुरा छ साथ दिन्छ कि दिँदैन त्यो अलगै कुरा हो मलाई लाग्छ कि अलग काम गर्नुहुन्छ भने कोही साथ दिँदैन एन्ड आफ्नो फ्यामिलीको रिलेसनहरू जो अङ्कल आन्टिजहरू हुन्छ त्योहरू कोही साथ दिँदिन साथसाथै आफ्नो सोसाइटीको जति पनि फ्रेन्ड्स छ कोही साथ दिँदैन के गाइस सो तपाईँले मलाई भन्नुहुन्छ कि खालि तपाईँको ब्लगमा तपाईँ सिङ्गल हुनुहुन्छ मतलब सोलो ब्लग गर्नुहुन्छ सो यस्तै छ गाइज मलाई मतलब कुनै अलगै किसिमको केही गर्नुहुन्छ नि डिफ्रेन्स किसिमको त कोही साथ दिँदैन सोलो स्ट्रगल गर्नुपर्छ सायद मलाई त यस्तै लाग्छ सो तपाईँहरूलाई के लाग्छ के होइन मलाई पनि आइडिया छैन कुरा यस्तो छ कि हामी मतलब यो धानहरू हेर्नु न भइहालेछ मतलब हामी सबैभन्दा पहिला बिउ छिर्कन्छौँ तब त्यसको बच्चा आउँछ त्यसलाई उखारेर फेरि रोप्छौँ एन्ड तब ऊ हुन्छ कि सो तपाईँहरूले हेर्दै हुन्छ यो साइडमा यता पनि धाने धान यता पनि धाने धान म मान्छे एक्लो सोलो ब्लग सो तपाईँहरूको आज के भन्छु आयो कि तपाईँहरूलाई क्लियर आवाज आयो होला किनभने यस्तै छ आज कुरा यो छ कि गाइस मतलब सबैजनाले यही सोधिरहेको छ कि सोलो ब्लग फुल्ला छिन यार त्यो यार म कसलाई उठाएर ल्याउनु त्यो कुरा भन्नु त न कुरा यो छ कि फ्रेन्डहरू छ मेरो एन्ड लाइक त अघि नै भन्ने दिएँ कि फ्रेन्डहरू कस्तो छ कस्तो होइन सो स्टडी गर्नु बाहिरहरू गएको छ कोही कोही एन्ड कोही कोही घरमै छ एन्ड स्टडी गर्नु त्यो बाहिर गएको छ त्यो अरविन्दहरू भयो अरू खास गरेर अरविन्दहरू त्यो धेरै मिल्छ मलाई सो सायद रक्षाबन्धनमा आउँछ 10-15 दिनपछि एन्ड हामीसँग मिलेर ब्लग गर्छु सो कस्तो हुन्छ कस्तो होइन सो तपाईँहरूलाई आज म जस्ट हल्का हल्का सिनेमेटिक सिनहरू इन्जोय गर्नु सो आजको भिडियोमा तपाईँहरूलाई म यही भने कि मतलब म सोलो ब्लग किन गर्छु एन्ड सोलो ट्राभलिङ किन गर्छु सो तपाईँहरूलाई आई होप कि तपाईँहरूलाई थाहा नै भएको होला एन्ड 3-4 जनाले हेरिरहेछ मलाई बट लजाउनु मिल्दैन मलाई किनभने यो मेरो कामै छ कुरा यो छ कि आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने 3-4 मिनटको होला राम्रो लाग्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् अनि आफ्नो फ्यामिली मेम्बर कलेज फ्रेन्ड स्कुल फ्रेन्ड कामदार साथी जति पनि छ नि आफ्नो तपाईँहरूको रिलेटिभ प्लिज सबैसँग सेयर गर्नु होला किनभने एक र पनि पैसा खर्च लाग्दैन सब्सक्राइब ठोक्नलाई लाइक पनि ठोक्नलाई सो तपाईँहरूलाई आज भिडियो मेरो कस्तो लाग्यो राम्रो लाग्छ भने त्यही लाइक एन्ड सब्सक्राइब गरिदिनु अनि भोलि तपाईँहरूसँग म भेट्छु केही नयाँ कुराको साथमा भोलि होइन 3-4 दिनपछि केही नयाँ कुराको साथमा केही नयाँ कुराको सिकाइमा फलाचिना दुनियाँदारी एनर हुनर सो एकलाई एक दिन भेटेर सो बाई